कार्यक्रम स्वास्थ्य सन्देश मात्र बीटीभीमा प्रत्येक बुधबार राति 8 बजे, पुनः प्रसारण बिहिबार बिहान 11 बजे। नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ भैरहवा सञ्चार गृह र युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसको सहकार्यमा भइरहेको कार्यक्रम स्वास्थ्य सन्देश, जसमा हामीले फरक फरक विषयका विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामीले कुराकानी गर्नका निमित्त युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका मुटुरोग विशेषज्ञ र सँगसँगै हाम्रो इन्टरभेन्सनल कार्डियोलोजिस्ट हुनुहुन्छ हाम्रो माझमा डाक्टर एम ए खान। उहाँसँग हामीले यस्तो कोरोनाको महामारीको समयमा पनि कस्तो कस्तो बिरामीलाई यतिखेर हेरिराख्नु भएको छ, कस्तो कस्तो बिरामी उहाँको साममा यतिखेर आइराख्नु भएको छ, यसको बारेमा कुराकानी गर्छौँ। आउनुहोस् डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रम। धन्यवाद। केसमा व्यस्त हुनुहुन्छ आजभोलि? हजुर, अब कोरोनाको महामारी भए पनि अब मुटु रोगका बिरामीहरू चाहिँ आइरहेकै छन् होइन। अब कोरोनाले गर्दा अरू रोग नहुने भन्ने कुरा पनि हुँदैन। विविध किसिमका बिरामीहरू अब निमोनिया भएर, चेस्ट पेन भएर, सर्टनेस अफ ब्रेथ भएर, हाइपरटेन्सनहरू भएर धेरै किसिमका चाहिँ इमर्जेन्सीहरू चाहिँ आइरहेछ। ओपिडी पनि सञ्चालन भइरहेछ। त्यसमा चाहिँ मुटुका अब यही हप्तामा हामीले चाहिँ लगभग 3-4वटा केस चाहिँ एमआईको मुटु चाहिँ हृदयघात भएको पेसेन्टहरू हामीले चाहिँ गरियो। अनि सबै पेसेन्ट चाहिँ ठिकै छन् अनि राम्रै भएर चाहिँ जस डिस्चार्ज भएर घर गइरहेछन्। हामीले चाहिँ यो मुटुसँग सम्बन्धित त्यसको चाहिँ विविध किसिमको चाहिँ जुन सर्जरीहरू छ, हजुरको इन्टरभेन्सनहरू, त्यो चाहिँ मेडिकल कलेजले त्यो सुविधा चाहिँ यो समयमा पनि दिइरहेछ। हामीले त्यो कुरालाई निरन्तरता दिइरहेको छौँ। जस्तो डाक्टर साहब, यो कोरोनाको महामारीभन्दा पहिले र यो कोरोनाको जुन पश्चात चाहिँ बिरामी फ्लोमा त्यस्तो केही फरक आएको छ? बन्दाबन्दी नहुने हो भने चाहिँ बिरामीको चाहिँ चाप बढेकै थियो। यो बिचमा हाम्रो चाहिँ 1 महिना जति यो बिचमा खुल्दाखेरि अनि त्योभन्दा पहिलाको जुन रेसियो हो त्यही रेसियोमै पेसेन्ट अथवा त्योभन्दा बढी मात्रामा पनि आइसियु सिसियु फुल हुने गरी नै पेसेन्ट आइरहेथे। फेरि यो बन्दको कारणले गर्दाखेरि अलि फ्री रूपले चाहिँ मान्छे मुभ गर्न नपाउँदाखेरि, हिन्डुल गर्न नपाउन इजिली नपाएकोले अलि सिकिस्त बिरामी भएको, आवश्यकता धेरै अब चाहिँ चाहिने मेडिकलमा भर्नै हुनुपर्ने खालका बिरामीहरू चाहिँ अझै पनि आइरहेछ। डाक्टर साहब, अब भने हामी हजुरको विशेषज्ञतिर जाउँ होइन। जस्तो इन्टरभेन्सनल कार्डियोलोजिस्ट हुनुहुन्छ हजुर होइन, यो मुटुरोग विशेषज्ञ हुनुहुन्छ। खासमा के होला यो भनेको के होला? जस्तो बिरामीहरूले चाहिँ हजुर समक्ष आउनको लागि के समस्या लिएर आउनुहुन्छ र खासमा हजुर के कस्ता रोगहरूलाई चाहिँ यतिखेर हेरिराख्नु भएको छ? अब मुटुसँग सम्बन्धित कुनै पनि रोग छ भने अथवा मुटुलाई चाहिँ रोग गराउने चाहिँ अरू त्यससँग सम्बन्धित अरू रोगहरू भएको मान्छे पनि म कहाँ आउन सक्छन्। अनि रोगी हुँदैमा मात्रै चाहिँ डाक्टर कहाँ जाने अथवा कार्डियोलोजिस्टलाई भेट्ने भन्ने चाहिँ जरुरी हुँदैन। स्वस्थ मान्छे पनि आफ्नो मुटुको के कस्तो चाहिँ कन्डिसन छ, मेरो शरीरको स्वास्थ्य लेभल के छ, त्यो जाँच गर्नको लागि पनि चाहिँ हामीलाई भिजिट गर्न सक्छन्, गर्नुपर्छ। वास्तवमा प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन। त्यही भएर स्वस्थ मुटु चाहिँ म स्वस्थ छु भन्ने मान्छे पनि अब विविध किसिमका चाहिँ मुटुका रोगहरू चाहिँ लुकीछिपी भएर बसेको हुनसक्छ। त्यही भएर जाँचहरू चाहिँ गर्नुपर्छ। प्रायः जस्तो चाहिँ अब मुटुसँग सम्बन्धित ब्लड प्रेसर अनि हजुरको मुटुसँग सम्बन्धित रोगहरू जस्तै धमनीहरूमा ब्लकेज हुने, भल्भहरूको समस्या हुने, मुटुको चालको गडबडी हुने, ब्लड प्रेसर हाई हुने, अनि मुटुले राम्रोसँग काम नगरेर फोक्सोमा पानी जमेर अथवा स्यास्या हुने, गाह्रो हुने, हिन्डुल गर्न, काम गर्न, रेगुलर बेसिसमा आफ्नो एक्टिभिटी जुन हुन्छ एउटा साधारण घरमा गर्ने कामहरू पनि नसक्ने खालका मान्छेहरू चाहिँ हामी कहाँ परामर्शको लागि आउनुहुन्छ। अनि जस्तो यतिखेर यो खानपिनको कारणले गर्दा, जीवनशैलीको कारणले गर्दा पनि यस्तो समस्याहरू धेरै देखिएको भन्ने कुरा गरिन्छ होइन। यसको बारेमा के भन्न चाहनुहुन्छ? हामी कहाँ अब अहिले पहिला चाहिँ के भनाइ थियो भने मुटुसँग सम्बन्धित रोग चाहिँ 50-55 कटेपछि 60-65 वर्ष पुगेपछि मात्रै हुन्छ भन्ने जुन एउटा सोचाइ थियो समाजमा, एउटा मान्छेको जुन किसिमको त्यो सोच थियो, अहिले त्यो कुरा चाहिँ अझै अहिले यो अवस्थामा चाहिँ धेरै फरक छ सिनेरियो। अहिले चाहिँ हजुरको खानपान,
अनि प्रेसर अब जस्तै त्यो भनौँ चाहिँ समाजमा चाहिँ जुन अहिले कम्पिटिसन अरू हरेक किसिमको चाहिँ एङ्जाइटी डिप्रेसन धेरै कुराहरू छ अनि हजुरको पोल्युसनदेखि लिएर धेरै कुराहरू छ अनि यस्तो अनि अर्को कुरा ओबिसिटीहरू भयो एक्टिभिटी नभएको एक्सर्साइजको मात्रा नपुगेको धेरै कारणले गर्दाखेरि यङ पिपलमा चाहिँ अनि मेन अझै स्मोकिङ बढी गर्ने कुनै पनि कारणले अब त्यो कुनै साथीहरूसँग लाएर हो कि अथवा डिप्रेसनमा गएर हो कि अहिले यो कोभिडको बेलामा चाहिँ मान्छे एकदम फ्रस्ट्रेटेड भएर होइन त्यस्तो काममा बढी अल्कोहल लिने अनि स्मोकिङ गर्ने यङ केटाहरू अब 25 वर्ष 30 वर्ष चाहिँ 35 वर्षका चाहिँ त्यस्ता पेसेन्टहरू चाहिँ हामी कहाँ हार्ट एटेक भएर आइरहेछन् भर्खरै हामी यो गएको हप्तामा चाहिँ 35 वर्ष उमेर भएको चाहिँ अब अलि एक्सेसिभ स्मोकिङ अल्कोहल कन्जम्सन गर्ने चाहिँ त्यस्तो किसिमको बिरामी चाहिँ हामीले हेऱ्यौँ अनि हजुरको चाहिँ अब 3वटा धमनी मध्ये चाहिँ लेफ्ट को सिस्टम र राइट भनेर चाहिँ हुन्छ म हजुरलाई चाहिँ अहिले ब्रिफिङ गरौँला त्यसको अनि त्यस्तो किसिमको चाहिँ उसमा चाहिँ 2टा धमनी चाहिँ जरैबाट एकदम भनौँ हजुरको अस्टियम जुन भन्छ हामीले त्यो आर्ट्रीको त्यहीँबाट ब्लक भएर कार्डियोजेनिक सकमा हाम्रो इमर्जेन्सीमा चाहिँ 30-35 वर्षको चाहिँ केटो चाहिँ हामी कहाँ चाहिँ एडमिट भयो अनि त्यसो चाहिँ त्यति बेला उसको ब्लड प्रेसर पनि नभएको मुटुको चाल पनि जुन एक किसिमको रिदम हुनुपर्ने नहुने कहिले टेकिकार्डिया हुने कहिले हजुरको चाहिँ भिटी चल्ने कहिले ब्रेडीमा जाने त्यस्तो कन्डिसनको चाहिँ पेसेन्ट पनि हामीले रिसिभ गरियो 2-3 दिन पहिला 2-4 दिन पहिला अनि त्यो पेसेन्टलाई हामीले चाहिँ त्यहाँ म्यानेज गरियो थ्रम्बोलाइज गरियो पेसेन्टलाई हामीले एन्जियोग्राफीहरू गरियो स्टेबलाइज गरियो अझै अल्कोहल कन्जम्सनले गर्दाखेरि पेङ्क्रेटाइटससम्म भइसकेको त्यो पेङ्क्रेटाइटसलाई पनि हामीले एड्रेस गरियो त्यो पेङ्क्रेटाइटसलाई पनि ठिक गरियो अहिले पछि त्यही मुटुको काम नगर्ने कारणले चाहिँ तपाईँको रिनल फेलियरसम्म भएको त्यो पेसेन्टमा यङ पेसेन्ट 30 वर्ष 35 वर्षको पेसेन्ट हजुरको सिभियर कोरोनरी आर्टरी डिजिज 2 भेसल डिजिज विथ लेफ्ट मेन डिजिज भन्छ हामीले अब हाम्रो भाषामा भन्दाखेरि टेक्निकल उसमा अनि सँगै पेङ्क्रेटाइटस अनि एसोसिएटेड कार्डियोजेनिक सक अनि एसोसिएटेड हजुरको एकेआई एक्युट रिनल इन्जरी चाहिँ किडनी इन्जरी भएको अनि त्यस्ता पेसेन्टलाई पनि हामीले चाहिँ म्यानेज गरेर आज डिस्चार्ज गर्दैछौँ दर्शक बिन एकछिनमा हामीले डाक्टर साहबले भन्नुभएको बिरामीसँग पनि कुराकानी गर्नेछौँ आज उहाँको डिस्चार्ज पनि हुँदैछ उहाँको साइडबाट पनि केही कुराकानीहरू बुझ्नेछौँ हामीले होइन यतिखेर क्याथ ल्याबमा छौँ युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा अवस्थित के कस्तो काम गर्नुहुन्छ यहाँले यसमा अब हामीले यो अहिले हामी बसेको ठाउँ यसलाई हामीले काउन्सिल रुम भन्छौँ जहाँबाट हामीले सबै कुरा कन्ट्रोल यो हाम्रो कन्ट्रोल युनिट हो यहाँबाट हामीले सबै कुरा कन्ट्रोल गर्छौँ अनि भित्र चाहिँ हाम्रो क्याथ ल्याब मेसिन छ जहाँ हामीले एक्चुअल प्रोसिजर गर्ने ठाउँ जुन चाहिँ हामीले के गर्छौँ भने कुनै एउटा आर्ट्रीलाई जस्तै हामीले यसलाई रेडियल आर्ट्री भन्छौँ अथवा खुट्टाको फिमोरल आर्ट्रीबाट चाहिँ हामीले केनुला लगाएर त्यो केनुलाको थ्रु चाहिँ वायर हालेर मुटुमा गएर मुटुको धमनीहरूलाई चाहिँ हामीले त्यो एक्सरेको सहयोगबाट चाहिँ क्यामेराले हामीले हेर्छौँ अनि के कस्तो छ ब्लकेज छ छैन होइन के कतिको ब्लकेज छ भन्ने कुरा चाहिँ अझ हृदयघात हुँदाखेरि पेसेन्टलाई कुन धमनीमा ब्लकेज छ कुन आर्ट्रीमा ब्लकेज छ त्यो कुरा हामीले छुट्याउँछौँ अनि त्यहाँबाट चाहिँ यदि ब्लकेज छ सिभियर छ त्यसैले गर्दा हार्ट एटेक भएको जुन कल्प्रिट लिजन भन्छ त्यो चाहिँ कल्प्रिट लिजनलाई चाहिँ हामीले चाहिँ यदि मिल्छ भने प्राइमरी पिसिआई नै गर्छौँ प्राइमरी पिसिआई भन्नाले हार्ट एटेक भएको 90 मिनटभित्रै हामीले पेसेन्टलाई चाहिँ क्याथ ल्याबमा सारेर अनि त्यो वायरहरूको सहयोगले चाहिँ त्यो हामीले धमनीलाई खोलिदिने सकिन्छ भने त्यसमा चाहिँ स्टेन्ट हालिदिने जाली साधारण भाषामा हामीले भन्दाखेरि चाहिँ जाली भन्छौँ तर चाहिँ त्यो स्टेन्टिङ गरिदिने त्यस्तो केसहरू पनि हामीले हिजो अस्ति 2-3वटा गरियो प्राइमरी केस नै गरियो त्यसमध्ये म चाहिँ 2-4वटा हामीसँग यहाँ छ अझै एउटा केस अझै एडमिटै छन् आज उनलाई नि हामीले डिस्चार्ज गरेर पठाउँदैछौँ अनि त्यस्तो प्राइमरी केस प्राइमरी पिसिआईहरू पनि हामीले यहाँ गरिरहेको छौँ यस्तो राम्रो सुविधा हाम्रो युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसबाट दिइराख्नु भएको छ होइन डाक्टर साहब कति भयो यो सुविधा हामीले बिरामीलाई दिँदै आएको म यहाँ कार्यरत भएको त 6 वर्ष भइसक्यो तर मैले यो सबै चाहिँ फेसिलिटीहरू यहाँ ल्याउनलाई चाहिँ समय लाग्यो अनि हामीले यो लगभग एक वर्ष जति भइसक्यो हामीले यहाँ क्याथ ल्याब चाहिँ सुरु गरेको एक वर्षमा हजुरको हामीले अराउन्ड 200 केसेस चाहिँ हामीले कम्प्लिट गरियो 200 केसेसमा चाहिँ हामीले एन्जियोग्राफीदेखि लिएर हजुरको प्राइमरी पिसिआई अनि फेसिलिटेड पिसिआई हजुरको चाहिँ अब रेस्क्यू पिसिआई त्यस्तो किसिमको पिसिआईहरू भन्नाले पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन भन्छ जसमा हामीले जाली हाल्ने जुन एउटा प्रोसिजर त्यो गऱ्यौँ त्यसबाहेक चाहिँ पेसमेकरहरू
टेम्पोररी पेसमेकरलाई लगाएर क्षणिक रूपले मुटु चलाइदिने आवश्यकता छैन भने त्यो पेसमेकर हामीले हटाउन मिल्छ। अथवा कसैलाई चाहिँ डिमान्ड छ भने पर्मानेन्ट पेसमेकरको आवश्यकता छ भने त्यस्तो चाहिँ हामीले लगभग 8-10 वटा केस चाहिँ हामीले पर्मानेन्ट पेसमेकरको पनि गरियो। त 1 वर्षमा लगभग हामीले अराउन्ड 200 केसेस गरियो अनि लगभग सबै केसेस चाहिँ हाम्रो चाहिँ सक्सेसफुलै भयो केस। अनि 200 केसेसमा मोर्टालिटी अहिलेसम्म निल छ, 0 छ। हाम्रो कुनै पनि पेसेन्ट चाहिँ एक्सपायर भएको छैन अहिलेसम्म अनि मेजर कम्प्लिकेसन पनि कुनै पनि देखिएको छैन। यो चाहिँ हामीले भर्खरै चाहिँ गएको हप्ता चाहिँ हामीले एन्जियोग्राफी गरिएको हो एउटा पेसेन्ट 45 वर्षको चाहिँ उहाँ हैन। अनि हार्ट एटेक भएर चाहिँ उहाँको मुटु भिर्दघात भएर इमर्जेन्सीमा आउनुभयो, चेस्ट पेन लिएर आउनुभयो। अनि यो चाहिँ हामीले एन्जियोग्राम गर्दाखेरि उहाँको एन्जियोग्राममा चाहिँ हजुरको यो एलएडी भेसल हो, लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी भन्छ। यो मेजर आर्टरी हो एउटा चाहिँ मुटुको चाहिँ 30-40% भागलाई चाहिँ सप्लाई गर्छ। अर्को त्यसको एउटा ब्रान्च भनेको यो एलसीएक्स भन्छ, लेफ्ट सर्कुमफ्लेक्स ब्रान्च हो। यसमा खासै डिजिज त देखिया छैन, अलिअलि चाहिँ ब्लकेज छ। तर यो एलएडी चाहिँ हाम्रो यहाँ गएर कम्प्लिट ब्लक छ, मिड एलएडी गएर यहाँ चाहिँ कम्प्लिट ब्लक छ। अनि हामीले चाहिँ अलिअलि एन्टेरोग्रेड फिलिङ थोरै मात्रामा छ। यो केसलाई चाहिँ हामीले पछि चाहिँ वायर हालेर यो केसमा हामीले यो वायर देखिया छ, वायर हालेर यसमा चाहिँ हामीले यो आर्टरीलाई चाहिँ हामीले खोला छौँ। यसलाई चाहिँ प्राइमरी नै भन्छौँ हामीले। चेस्ट पेन भएर विदिन 90 मिनटमा हामीले चाहिँ पेसेन्टलाई क्याथ ल्याबमा चाहिँ सारेर अनि हामीले यसमा चाहिँ यो क्याथेटर हो, यो क्याथेटरको थ्रु चाहिँ हामीले यहाँ वायर इन्ट्रोड्युस गऱ्यौँ, वायर हालेर चाहिँ अनि पछि चाहिँ यसलाई चाहिँ बेलुनहरू चाहिँ हुन्छ, विविध किसिमको बेलुन हुन्छ, बेलुनले हामीले यसलाई चाहिँ खोलाउने। अनि त्यसपछि चाहिँ यो जाली हो, यो हेर्दाखेरि यहाँ चाहिँ 2टा डट देखिया छ। यो 2टा डट चाहिँ यो जाली, अझै हामीले यसलाई चाहिँ खोलाएको छैनौँ, यसमा 2टा डट देखिया छ। यो जाली चाहिँ हामीले हाल्यौँ अनि जाली हालिसकेपछि जाली खुलाइयो। यो जाली खुलेपछि हजुरको फ्लो पुरै मेन्टेन भयो। यहाँ यो चाहिँ पुरै फ्लो देखियो। अनि पेसेन्टलाई चाहिँ हामीले 1-2 दिन राखेर अब्जर्भेसनमा चेस्ट पेनहरू भएन, केही गाह्रो भएन भने घर पठाइदिन्छौँ। यो पेसेन्टलाई पनि हामी आज डिस्चार्ज गर्दैछौँ। डाक्टर साहब यसले केही कम्प्लिकेसनहरू लिएर आउँछ कि लिएर आउँदैन? ड्युरिङ प्रोसिजर कम्प्लिकेसन हुनसक्छ। कुनै पनि चिजको चाहिँ हरेक कुरामा चाहिँ केही न केही चाहिँ कम्प्लिकेसन हुने सम्भावना चाहिँ हुन्छ, नहुने होइन। तर चाहिँ 0.03% भन्छ। जति हजुर प्लेनमा ट्राभल गर्दाखेरि जतिको रिस्क हुन्छ नि त्यति नै रिस्क हो यसमा पनि होइन। अब साधारण मान्छेको चाहिँ लाइफको बारेमा ग्यारेन्टी त भन्न सकिन्न होइन। र प्रोसिजरहरू गर्दाखेरि हार्ट एटेक भएर आइसकेको, यदि हार्ट एटेक भएर हामीले समयमै चाहिँ ट्रिटमेन्ट गरियो भने मोर्टालिटी 5% हुन्छ भने यदि ट्रिटमेन्ट पाएन भने पेसेन्टको मोर्टालिटी 50% भन्दा बढी हुन्छ। यो इन्टरभेन्सन गरिएन भने मोर्टालिटी 50% भन्दा बढी हुन्छ। यो इन्टरभेन्सन गर्दाखेरि चाहिँ मोर्टालिटी 5% मा झर्छ भनेको त धेरै भास्ट डिफरेन्स हो। यो लगभग हरेक केसमा चाहिँ जुन हार्ट एटेक भएर आउँछन् पेसेन्टमा लगभग प्राय सबै केसमा हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ। कम्प्लिकेसनहरू विविध सेन्टरमा चाहिँ कम्प्लिकेसनहरू हुनसक्छ। जस्तै त्यो डिसेक्सन हुन सक्ने हुन्छ, एक्युट थ्रम्बोसिस भन्ने हुन्छ, एक्युट थ्रम्बोसिस बन्द हुनसक्छ, फेरि चाहिँ पर्फोरेट हुनसक्छ, त्यसमा चाहिँ पाल परेर चाहिँ तपाईँको ब्लिडिङ हुनसक्छ। धेरै किसिमको कम्प्लिकेसनहरू छन्। तर हाम्रो सेन्टरमा अहिलेसम्म भएको छैन। अहिलेसम्म हामीले गरेको 200 केसमा कुनै किसिमको यस्तो पर्फोरेसन, डिसेक्सन, एक्युट रेस्टेनोसिसहरू चाहिँ देखिएको छैन। 35 इयर्सको जुन हामीले कुरा गऱ्यौँ, यङ पेसेन्ट, स्मोकिङ, अल्कोहल बढी कन्जम्सनहरू गर्ने त्यस्तो खालको यङ उसमा चाहिँ हजुरको अब यो हामीले एन्जियोग्राम चाहिँ मैले देखाइरहेको छु। यहाँ एन्जियोग्राम गर्दाखेरि यो पेसेन्टको चाहिँ हजुरको लेफ्ट मेनदेखि लिएर अस्टियोप्रोक्सिमल अनि अस्टियोप्रोक्सिमल एलएडी र चाहिँ हजुरको अस्टियोप्रोक्सिमल सर्क दुईटै आर्टरीलाई चाहिँ यो दुईटै आर्टरी सुकेको छ त्यहाँ। अनि यसमा चाहिँ यो आर्टरीमा धमनीमा चाहिँ ब्लडहरू क्लट भएर चाहिँ हार्ट एटेक भएको। अनि त्यो हार्ट एटेक एकदम म्यासिभ सिभियर किसिमको हार्ट एटेक भएर चाहिँ पेसेन्ट चाहिँ कार्डियोजेनिक सकमा आएको, ब्लड प्रेसर रेकर्ड नभएको। अनि पछि हामीले चाहिँ थ्रम्बोलाइसिसहरू गरेर चाहिँ यसलाई खोलियो। अब यस्तो केसहरूमा चाहिँ सकिन्छ भने हामीले यसलाई प्लास्टिक गर्ने, स्टेन्टहरू हालिदिने अथवा बाइपास सर्जरी गराउने आवश्यकता अनुसार, अथवा पेसेन्टलाई कुनै साइन सिम्पटम छैन भने हामी मेडिकल म्यानेजमेन्टमा पनि राख्न सकिन्छ।
क्याथ ल्याबको यो चाहिँ मेन पोर्सन हो, मेन रुम हो। उतापट्टि काउन्सिल रुम भयो, यो हाम्रो अपरेटिङ रुम हो जहाँ चाहिँ कार्डियोलोजिस्टले चाहिँ पेसेन्टहरूको चाहिँ सर्जरी गर्ने ठाउँ हो। यो चाहिँ टेबल भयो हाम्रो। यो हजुरको चाहिँ फ्ल्याट प्यानल डिटेक्टर भन्छ हाम्रो, यो सिमेन्सको मेसिन हो हाम्रो, अनि आर्टिस्ट 1 भनेर, अनि लेटेस्ट मेसिन नै हो यो। यो फ्ल्याट प्यानल डिटेक्टर हो। यो एक्सरे ट्युब भन्छ यसलाई। यहाँबाट एक्सरे गएर यहाँबाट पेसेन्टको चाहिँ शरीरबाट एक्सरे पास भएर अनि हामीले यो फ्ल्याट प्यानल डिटेक्टरबाट डिटेक्ट गर्छौँ। त्यसको इमेजहरू चाहिँ यहाँ हाम्रो यो इमेज देखाउने चाहिँ यो मोनिटर हो। अनि अरू चाहिँ उसको प्यारामिटर्सहरू जस्तै ब्लड प्रेसर अनि पल्स रेटहरू सबै हाम्रो यसमा अर्को मोनिटरमा हुन्छ। हामीले गरेको एउटा प्लास्टिकको चाहिँ यहाँ भ्यू चलिरहेछ। हामीले यो पहिला उता काउन्सिल रुममा एक्सप्लेन गरेकै त्यही भ्यू नै हो। प्राइमरी चेस्ट पेन भएर आएको पेसेन्ट, हार्ट एटेक भएर, अनि हामीले प्राइमरी पिसिआई गरेको केस हो। यसमा चाहिँ हामीले यो वायरहरू चाहिँ हालेको गरेको सबै देखाइरहेछ। अनि यसको चाहिँ सबै जुन प्रोसिजरहरू हामीले गर्छौँ त्यो सबै सामानहरू हामीसँग स्टकमा पछाडि मेन्टेन भइरहेको हुन्छ। अनि यसको पावर सप्लाई ब्याकअप सबै यता चाहिँ हाम्रो पछाडि यसको जेनेरेटरहरू सबै कुरा चाहिँ यो रुमको पछाडि चाहिँ सबै हुन्छ। अनि मेन प्रोसिजर गर्ने ठाउँ चाहिँ यही हो। दर्शकवृन्द, यतिखेर हामी युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसको सिसियुमा छौँ। जस्तो डाक्टर साहबले हामीलाई कस्तो कस्तो बिरामी यतिखेर हेरिराख्नु भएको छ भनेर पनि जानकारी दिइसक्नु भएको छ। र यतिखेर हामी तपाईँले देख्न सक्नुहुन्छ बिरामीसँगै आएका छौँ। उहाँ के समस्याले आउनु भएको छ यतिखेर हस्पिटल, र उहाँले के कस्ता सुविधाहरू पाउनुभयो भन्ने विषयवस्तुमा पनि आज हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँको रिलेटिभ्स मेरो साथमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, धन्यवाद। को हुनुहुन्छ हजुर बिरामीको? म दाजु हो। दाजु हुनुहुन्छ है। कति दिन भयो हजुर हस्पिटल आउनु? आज 9 दिन भयो। 9 दिन भयो। आज डिस्चार्ज पनि हुँदैछ है। सुरुमा के समस्या देखेर हजुरले हस्पिटल लिएर आउनुभएको भयो? यो छाती दुख्यो, साह्रै दुख्यो भनेर सहन नसकेपछि हस्पिटल लिएर आएँ। तर यहाँ आउँदाखेरि अब ब्लड प्रेसर छैन, पुरै ब्लकेज भएर साह्रै सिभियर पेन थियो। अनि डाक्टर साहबले अब साह्रै कोसिस गरेपछि बल्ल त्यति बेला ज्यान बचेको थियो। अनि उहाँले इमर्जेन्सीमै हेर्नुभयो। इमर्जेन्सीबाट आउनुभयो? हजुर। अनि त्यसपछि सिसी वार्डमा उहाँले अब तत्काल अपरेसन गर्ने सम्भावना थिएन। अनि उहाँले अब त्यसपछि ज्यान बचेपछि बल्ल बाँकी प्रोसिजरहरू गरेर अहिले मुटु ठिक छ, ब्लकेज जुन थियो त्यो खोलिसक्नुभयो र उपचार राम्रै भएको छ, ज्यान बचेको छ है। यसको बारेमा के भन्न चाहनुहुन्छ डाक्टर साहबले? जस्तो सिसियुमा आइसकेपछि पनि होइन कस्तो सुविधा अथवा तपाईँले चाहिँ यहाँको डक्टरहरूदेखि लगेर नर्सहरू, यहाँको स्टाफहरूबाट के कस्तो खालको व्यवहार पाउनुभयो अथवा सन्तुष्टि हुनुहुन्छ त्यसमा? एकदम सन्तुष्ट छु। कस्तो पनि हुने रहेछ भने जस्तो कि के उपचार भइरहेछ, समस्या के छ, त्यो डाक्टर साहब र उहाँको टिमले पनि त्यसरी सहयोग गरेर भनिदिनु हुँदाखेरि हामीलाई पनि सहज के भयो भने समस्या यो रहेछ, हामीले गर्नुपर्ने आफ्नो तर्फबाट कर्तव्य र बाँकी डाक्टर साहबले आफ्नो पूर्ण प्रयास आफ्नो टिमको तर्फबाट गरिराख्नु भएको हुँदाखेरि त्यसबाट नै बिरामीले स्वास्थ्य लाभ पाए जस्तो लाग्छ। र हामीलाई कुनै पनि अन्यलता छैन, केही कुरा के भइरहेछ भन्ने कुरा जानकारी भएरै यो राम्रो भइरहेको छ जस्तो लाग्छ। जस्तो ट्रिटमेन्ट भइराख्दाखेरि पनि के कस्तो खालको औषधि उपचारहरू भइरहेछ भनेर तपाईँले सबै डिटेलमा भनिदिनु भयो? हजुर, डाक्टर साहबले पनि भन्नुभयो जति बेला पनि हामी आउँथ्यौँ टाइम अनुसार त्यति बेला यो उपचार हुँदैछ, यो जाँच हुँदैछ, समस्या यो भएको हुनाले यो गरिनुपर्ने छ, त्यस हुनाले यो गर्नुहोस्, यो टेस्ट गराउनु पर्ने छ या औषधिको बारेहरूमा सबै कुराहरू उहाँले डिटेल भनेर बल्ल उपचार गर्नुभएको थियो। र अन्तिममा एन्जियोग्राफी पनि गर्नुभयो। त्यसैबाट पनि उहाँले जति ब्लकेजहरू थियो 3वटा त्यो सबै खोलिदिनु भयो र यो एकदम सफल नै मान्नुपर्छ हामीले। युसिएमएसको उपचार पद्धतिमा सन्तुष्टि हुनुहुन्छ? एकदम सन्तुष्ट, किनकि यो नजिक छ र तत्कालै जे जति सुविधा हुनुपर्ने त्यो पूर्ण रूपमा छ। तर एउटा कुरा के पनि भन्न चाहेँ भने ओपन हार्ट सर्जरीको सुविधा भयो भने यो अस्पतालले अझै राम्रो सेवा दिन सक्थ्यो जस्तो लाग्छ। हजुर, धन्यवाद। यतिखेर आफ्नो बिरामीलाई सन्चो बनाएर घर लाँदै हुनुहुन्छ है, त्यसको लागि थोरै समय पनि दिनुभयो। धन्यवाद हजुर। धन्यवाद।
उहाँसँग चाहिँ उहाँले के समस्या लिएर आउनु भएको थियो र के कस्ता सुविधाहरू पाउनु भएको छ डाक्टर साहबसँग हामी केही कुराकानी गर्छौँ। उहाँ चाहिँ इमर्जेन्सीमा चाहिँ चेस्ट पेन भनेर छाती दुख्यो भनेर चाहिँ छाती दुखेको कारणले आउनुभएको रहेछ। अनि हामीले त्यहाँ हेरेपछि उहाँको चाहिँ मुटुको जुन मेन धमनी हुन्छ जसलाई एलएडी लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्ट्री भन्छौँ त्यो चाहिँ ब्लक भएर रहेछ। अनि हामीले चाहिँ इसिजीहरू गर्दाखेरि चाहिँ त्यो देखिएपछि उहाँलाई हामीले चाहिँ सिधै सिसियू सिफ्ट गऱ्यौँ। सिसियू सिफ्ट गरेर अनि ल्याबमा क्याथ ल्याबमा लगेर अनि हामीले प्राइमरी एन्जियोप्लास्टी भन्ने हुन्छ प्राइमरी एन्जियोप्लास्टी चाहिँ हामीले गरियो उहाँको। अनि प्राइमरी एन्जियोप्लास्टी गरेपछि एन्जियोप्लास्टी सफल भएर चाहिँ अनि हामीले उहाँलाई डिस्चार्ज गऱ्यौँ। उहाँको पनि आज डिस्चार्ज हजुर अनि उहाँलाई पनि हामीले चाहिँ जे होस् ठिक छन् स्टेबल छन् पेसेन्टलाई कुनै किसिमको प्रब्लम छैन। हजुर धन्यवाद सर। दर्शकवृन्द यतिखेर हामी स्वास्थ्य सन्देश कार्यक्रममा छौँ र हामीले बिरामीसँग पनि भेटिसक्यौँ। बिरामीको रिलेटिभसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। लगभग हामीले क्याथ ल्याबमा हुने के व्यवस्था यहाँ गरिएको छ बिरामीहरूको लागि भनेर पनि कुराकानी गरिसकेका छौँ। डाक्टर साहब हाम्रो क्याथ ल्याब सिसियू र कार्डियोलोजी डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ र क्याथ ल्याब र सिसियूको इन्चार्ज पनि हुनुहुन्छ उहाँ। त्यसैले सिसियूमा के कस्ता सुविधाहरू दिएको छ बिरामीहरूलाई थोरै जानकारी लिएको हाम्रो डाक्टर साहबबाट। सिसियू भन्दाखेरि चाहिँ क्रिटिकल कोरोनरी युनिट भनेर बुझिन्छ हामीले। हामीसँग क्रिटिकल केयरको लागि चाहिँ एडल्टमा चाहिँ हामी 50 बेडको चाहिँ सुविधा छ आइसियू सिसियू गरेर चाहिँ। अनि त्यसबाहेक पेडियाट्रिक्सको छुट्टै सर्जरीको छुट्टै सबैको चाहिँ क्रिटिकल केयर चाहिँ व्यवस्था चाहिँ छ यहाँ हामीसँग। अराउन्ड 100 बेडको चाहिँ सुविधा छ जसमा 20 बेडको हामीसँग सिसियू छ। कोरोनरी केयर युनिट चाहिँ 20 बेडको छ। त्यसमा चाहिँ मोनिटरदेखि लिएर मोनिटरिङ चाहिँ टेलिमोनिटरिङदेखि लिएर सबै सुविधा बाहेक त्यसमा भेन्टिलेटर हरेक किसिमको चाहिँ सुविधा हामी चाहिँ उपलब्ध गराइरहेको छौँ। एउटा जुन स्ट्यान्डर्ड चाहिँ सिसियूको चाहिँ प्रोटोकल हो त्यो चाहिँ हामीले यहाँ फलो गरेको छौँ। जस्तो भनेपछि जति पनि बिरामीहरू युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा उपचारको लागि आउनु खोज्नु भएको छ अथवा कतिजना चाहिँ के भन्नुहुन्छ भने सानोतिनो केही मुटुको रोगहरू देखिहाल्यो भने काठमाडौँ लागिहाल्ने अथवा हुन्छ नि खासै जानकारी नभएर हो अथवा हामीले जानकारी दिन नसकेर हो त्यस्तो सुन्नुभएको छ हजुरले कि? अब अहिले त धेरै नै अब एउटा व्यापक रूपमा चाहिँ मान्छेलाई यहाँका भैरवाका चाहिँ हाम्रा वासीहरू भैरवाका जनतालाई चाहिँ धेरै नै अब जानकारी भइसकेका छ। अब कोही चाहिँ जानकारी नभएको पनि हुन सक्छन् अथवा अलिक गाउँतिरकालाई मान्छेलाई थाहा नभएर अथवा कोही ओभर अब कन्सियस बढी नै कन्सियस भएर एकदम सुख चाहिँ विविध किसिमको चाहिँ मेडिकल फेसिलिटीहरू काठमाडौँमा मात्रै छ भन्ने खालका चाहिँ जुन एउटा सोच छ नि मुटुसँग सम्बन्धित हामीसँग लगभग अहिले सबै सम्पूर्ण चाहिँ सुविधा चाहिँ भैरवमा उपलब्ध छ। एउटा चाहिँ ओपन हार्ट सर्जरी बाहेक यो हामीले गर्ने भनेको एक किसिमको क्लोज हार्ट सर्जरी हो। यसलाई चाहिँ इन्टरभेन्सन हामीले चाहिँ भन्छौँ। यो क्याथेटर र वायरको सहयोगबाट चाहिँ गर्ने हो। यो लेटेस्ट किसिमको चाहिँ टेक्नोलोजी हो। छाती खोलेर चाहिँ त्यस किसिमले चाहिँ सर्जरी गर्ने चाहिँ अहिले कमै मुटुका रोगहरू जुन छन् त्यसको लागि चाहिँ गर्नुपर्छ। त्यो जुन त्यसबाहेकका जुन हार्ट एटेकहरूसँग सम्बन्धित अनि त्यसपछि चाहिँ भाल्भहरू अथवा कुनै किसिमको अरू समस्याहरू एरिथमियाहरू मुटुसँग सम्बन्धित धेरै किसिमका चाहिँ रोगहरूको चाहिँ उपचार हामीले यहाँ भैरवमा चाहिँ गर्दैछौँ। यहाँ चाहिँ सुविधा छ हामीसँग। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ डाक्टर साहब होइन। निकै नै आफ्नो समय दिनुभयो अमूल्य समय हामी माझमा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा यतिखेर कार्यक्रम हेर्नुभएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? हाम्रो तर्फबाट चाहिँ भैरवावासी र यहाँका चाहिँ अब जनतालाई चाहिँ मैले के आफ्नो दाजुभाइ सबैलाई मैले के भन्न चाहन्छु भने चाहिँ सेवाको चाहिँ हामीलाई पनि मौका दिनुहोस्। भैरवा आफ्नो मेडिकल कलेज आफ्नै ठाउँमा भएको चाहिँ एउटा संस्था हो इन्स्टिट्युट हो। हामीले विविध किसिमका सुविधाहरू यहाँ पुर्याइरहेको छौँ अनि अहिलेसम्म चाहिँ हामीले दिएको सुविधाहरू चाहिँ हामीले उपचार गरेको बिरामीहरू राम्रै भएर चाहिँ कार्डियोलोजीमा स्पेसली राम्रै भएर जानुभएको छ। हामीले चाहिँ यो जुन सुविधाहरू दिइरहेछौँ यसको निरन्तरता चाहिँ हामीले दिइ नै राख्नेछौँ र काठमाडौँको जस्तो किसिमको चाहिँ सुविधाहरू अथवा त्यस किसिमको सर्भिस चाहिँ हामीले प्रोभाइड गर्नलाई चाहिँ हामी आफ्नो प्रतिबद्धता चाहिँ व्यक्त गर्दैछौँ। हजुरहरूको तर्फबाट चाहिँ सहयोग के हुनु पऱ्यो भने हजुरहरूले पनि हामीलाई विश्वास गरिदिएर चाहिँ मेडिकल कलेजलाई आफ्नै ठाउँको चाहिँ संस्थालाई चाहिँ यसो चाहिँ सहयोग चाहिँ गरिदिन पऱ्यो। धन्यवाद सरलाई।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ। हामी यतिखेर कार्यक्रम स्वास्थ्य सन्देशमा छौँ, जुन तपाईँले हरेक हप्ता हामीलाई हेर्न सक्नुहुन्छ र हामीले यस कार्यक्रममा फरक फरक विषयका विशेषज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ र आज हामीले युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा 6 वर्ष यता काम गर्दै आउनुभएका डाक्टर एमए खानसँग कुराकानी गरेका छौँ। उहाँ इन्टरभेन्सनल कार्डियोलोजिस्ट पनि हुनुहुन्छ र सँगसँगै मुटुरोग विशेषज्ञ पनि हुनुहुन्छ उहाँ। हामीले यस्तै कार्यक्रममा यस्तै थप स्वास्थ्यसँग रिलेटेड कुराकानीहरू गर्ने नै छौँ। त्यसैले यतिखेरसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता बिमला केसी हजुरबाट बिदा माग्न चाहन्छु। नमस्कार। कार्यक्रम स्वास्थ्य सन्देश मात्र बीटीभीमा प्रत्येक बुधबार राति 8 बजे, पुनः प्रसारण बिहिबार बिहान 11 बजे। युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज छोटो समयमा नै पश्चिमाञ्चल क्षेत्रमा नै ख्याति प्राप्त र विश्वासिलो बन्दै आएको एक मात्र अस्पताल युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज। विभिन्न रोगको इलाज विभिन्न अनुभवी चिकित्सकहरूद्वारा गर्ने सुविधा एउटै ठाउँमा। आधुनिक उपकरण अनि सुविधा सम्पन्न स्वच्छ एवं विशाल भवन भएको, गम्भीर अवस्थामा एनआईसीयू, पीआईसीयू, आईसीयू, सीसीयू र एसआईसीयू को विशेष सुविधा, निशुल्क अनि सुविधा सम्पन्न प्रसूति गृह, कार्डियोलोजी, यूरोलोजी, जनरल मेडिसिन, सर्जरी, डर्मेटोलोजी, अर्थोपेडिक्स, 24 घण्टा आपतकालीन सेवा सुविधा भएको। हजुर, सबै सुविधा एउटै छानामुनि युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज।